अघि नै उठेर भन्नु पर्थ्यो नि यहाँ अनि पैसा चाहिँ दिनुपर्छ, अघि नै सामान किनेर ल्याउनु हुन्थ्यो, अहिले खाने बेला आएर गाउँ हुन्छ नि दुईजनामा त्यो अड्कल पुग्छ। त्यही त भाइ, पर्दैछ भाइ, यो गाह्रो हुन्छ यहाँ त, तिमीलाई सधैँभरि खुवाउन कहाँ सकिन्छ, हामीले पैसा दिनु पर्यो, अघि तेल बेसार ल्याउनुपर्छ, खान्छु मात्र भनेर हुन्छ। दर्शकबिन, आज म तपाईँहरूमा आज यस्तो भिडियो लिएर आइरहेको छु, वास्तवमा परदेशको पीडा, आखिर परदेशको पीडा कस्तो हुन्छ भनेर यो भिडियोले नजिकबाट छर्लङ्ग पारिदिएको छ। एकैछिन यो भिडियो हेरौँ, त्यसपछि बाँकी कुरा गरौँ। आउनुहोस् हेर्नुहोस् है। खाना बनाउनु भयो कि दयाले? खाना खानु पर्यो, भोक लागिरहेछ। दाइ मलाई पनि खाना पस्किनु न, म पनि खानु पर्यो, भोक लागिरहेछ। कहाँ हुन्छ भाइ दुईजनालाई मात्रै बोलाएको? अघि नै उठेर भन्नु पर्थ्यो नि यहाँ, अनि पैसा चाहिँ दिनुपर्छ, अघि नै सामान किनेर ल्याउनु हुन्थ्यो, अहिले खाने बेला आएर गाउँ हुन्छ नि दुईजनामा त्यो अड्कल पुग्छ। त्यही त भाइ, पर्दैछ भाइ, यो गाह्रो हुन्छ यहाँ त, तिमीलाई सधैँभरि खुवाउन कहाँ सकिन्छ, हामीले पैसा दिनु पर्यो, अघि तेल बेसार ल्याउनुपर्छ, खान्छु मात्र भनेर हुन्छ, सँगैमा उठ्नु पर्यो, त्यसरी त हुँदैन भाइ, हामी त दिनौँ खाना, हाम्रो दुईजनाको लागि मात्र बनाएको, जो गर्छु त तिमी जेसै खाऊ। मरमसला नि सधैँ किनेर हामीले मात्रै जान सकिन्थ्यो यहाँ पहिले। दाइ के होइन, पैसा थिएन, पैसा नभएपछि के गर्ने त भाइ? पैसा कस्तो हुँदैन, तलब आउँछ त, तिम्रो तलब दिँदैन साउले, तलब आएको बेलामा पैसा देऊ न, मिलाएर खानु पऱ्यो न, कस्तो कुरा गरेको भाइ तिमीले? खानी खर्च त राख्नु पऱ्यो नि त भाइ। त्यसो दाइ, अब अर्कोचोटिदेखि पैसा अगाडिबाटै दिन्छु तपाईँहरूलाई, होइन भाइ? त्यसो भए अर्कोचोटि नै अब खाना खानुको लागि, अहिले त छैन भाइ, नरिरहौँ, सधैँभरि हामी सक्दिनौँ, हामीले नि किनेर खानुपर्छ भाइ। क्या नि हौ भाइलाई, यही अलिअलि बाँडेर दिउँ न त, यसमा ढिलो भइदिएन, आएर मैले पैसा दिन्छन् के भन्दा के छ नि त, अब योपालि होइन, अब अर्को पालि त पैसा माग होला नि त, ल ए भाइ उठा त। ल भाइ आउनु, यही भने नि बाँडेर खाउँला नि त, अब के भन्छ नि दाइ, अब म नखाने, अब मसँग पैसा पनि छैन, आउँछ अब आउनु न, आउनु बाँडेर खाउँला कि, जति छु त्यही बाँडेर खाउँला, अर्को अर्को फेरि फेरि मिलाएर खाउँला। एकदम राम्रो, भिडियो तपाईँहरूले देखिसक्नु पनि होइन, वास्तवमा परदेशमा यस्तै हुन्छ। अब यो भिडियो हेर्दै गर्दाखेरि कतिले भन्नुहोला, नाथे एक छाक भात दिनलाई के त्यत्रो गाह्रो भएको, दिँदा त हुन्थ्यो नि भन्ने पनि भनाइ हुन्छ। तर यहाँनिर कथा अर्कै छ, परदेशमा भनेको हामीले एक एक सिक्का हिसाब गरेर राखेका हुन्छ कि कति पैसा तलब आउँछ, कति बचाउने, कति खाने भनेर चाहिँ हिसाब गरेर राखेको हुन्छ, हो कि होइन भन्नुहोस् त। तपाईँ हामी जति पनि परदेशमा छौँ नि, परदेशमा भएका मानिसलाई यो राम्रोगरी थाहा छ कि हामीले कति सेलरी थाप्छौँ र कति घर पठाउने, कति हामीले खर्च गर्ने र कति हामीले चाहिँ आफ्नो पर्सनल खर्च राख्ने भन्ने कुराहरू हामीले एकदमै हिसाब गरेर राखेका हुन्छौँ। आज एक दिन दिउँला, भोलि दिउँला, सधैँ दिन सकिँदैन, हो त्यो बताउन खोजेको छ भने, तर आखिर जे भए पनि त मानिस हो नि त, आखिर मानिस हो नि त, मानिस भइसकेपछि साथी भोकै कसरी सुत्न दिन्छौँ त, होइन त, ठिक छ, आज पो भएन त, आज पो पैसा दिएन त, ठिक छ नि त, कुनै दिन त दिन्छ नि त, होइन। त्यो तरिकाले उहाँहरूले चाहिँ फेरि लास्टमा जो साथीलाई चाहिँ होइन खाना दिनुभयो, एकदमै राम्रो हो, यस्तो हुन्छ वास्तवमा। हामीले कुनै लोभ गरेको होइन, लोभ गरेको भन्दा पनि त्यो कस्तो हुन्छ भने हिसाब गरेर राखिएको हुन्छ नि त, त्यो भएर यो स्वाभाविक रूपमा यस्तो चल्छ, यस्तो चल्थ्यो पहिला पहिला। मैले पनि मलाई त्यो दिनको याद आयो, धेरै पहिला पहिला, जति बेला 2004 2012 मलाई त्यो यादहरू आयो, परदेशमा मैले पनि यस्ता दिनहरू कयौँ बिताएँ, यस्ता दिनहरू कयौँले बिताउनु भयो। तर पछिल्लो समयमा, अहिले पछिल्लो समयमा अलिकति फरक भएको छ, त्यो बेग्लै कुरा हो, होइन। तर सुरु सुरुका दिनहरूमा यस्तै नै हुने गर्दथ्यो, जहाँ मरुभूमिभित्र सबैले आफ्नो आफ्नो हिसाब गरेर राखेका हुन्थ्यो, त्यति बेला पैसा पनि कम आउँथ्यो, होइन। अहिले त अलिकति धेर पनि पैसा आउँछ, स्यालेरी आउँछ, त्यो भएर अलिकति मान्छेहरू सोकिङ उसमा चलिरहेको छ अहिले पछिल्लो समय, पहिला त्यो थिएन नि त। एकदमै मलाई त्यो दिनहरूको याद आएर मैले यो भिडियो बनाएको हो, र यसले एउटा सन्देश पनि दिएको छ कि हामी मानवता हौँ, मानवता हुनुपर्छ भन्ने खालको सन्देश पनि दिएको छ। किनभने मलाई भोक लाग्यो, ओके नदिने भने म सुत्छु भनेर साथी चाहिँ जानुभयो, तर साथीलाई लास्टमा बोलाएर त खुवाउनु नै भयो नि त, हो, यहाँ मानवता देखिन्छ। र अर्को सन्देश के दिएको छ भने, हामी जहाँ रहे पनि हामीले आफ्नो खानाको लागि आफ्नो खर्च चाहिँ राख्नुपर्छ है,
भन्ने खालको पनि बुझाएको छ यो भिडियोले. त्यस्ता खालका सन्देशहरू छ, सन्देशमूलक भिडियो रहेछ. मलाई एकदमै मन छ यो उहाँ सरहरूको यो भिडियो देखेर, होइन सरहरूलाई म सम्मान गर्न चाहन्छु. सरहरूको भिडियो मैले आज यसरी हेरेर यो भिडियो फेरि मैले पनि साभार गरिरहेको छु, ताकि हामी सबैले यो सन्देशमूलक भिडियो हेर्न पाउँ भनेर. है त तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै समावेशी साथी सुजनले बिदा हुन चाहन्छु. हस् त, नमस्ते. जय नेपाल.